आज म पर्खिनु सर 18 को टेबल एकचोटि बनाइदिनु है। नम्बरको हजुर। Good morning, sir. एटिन नम्बरको भनेको टेबल बनाउन आएन टेबल आएन सर। contingency table. Okay. In a survey of 200 boys, of which 75 were intelligent, 40 had skilled fathers, while 85 of unintelligent boys had unskilled fathers. अब यसमा हामीलाई के दिएको छ भन्दाखेरि 200 boys को हामीले सर्वे गर्यौं जसमा 75 were intelligent हैन 75 were intelligent actually अब आइरहेछ के हामीले टोटल 200 boys को सर्वे गरेका छौं हैन अनि त्यो 200 boys को सर्वे गर्दाखेरि हामीले के पायो भने यसमध्येमा 75 इन्टेलिजेन्ट हामीले पायौं 75 इन्टेलिजेन्ट पायौं अनि फेरि अर्को के छ भन्दाखेरि त्यो of which 75 were intelligent 40 had skilled father यो 75 जना इन्टेलिजेन्ट को के भन्छ रे 40 जना चाहिँ फादरहरु स्किल थिए रे अनि दक्ष बाबा भएको इन्टेलिजेन्ट छोरोहरुले चाहिँ अनि while 85 of the unintelligent boys को जुन बाँकी छ नि 85 जनाको unintelligent boys को चाहिँ फादर अनस्किल्ड फादर ओहो कति हो यार आज म चाँडै स्टार्ट गरेको झन् unskilled fathers do this figure support the hypothesis that skilled fathers have intelligent boys हैन अब हामीले यहाँनिर कन्टिन्जेन्सी टेबल बनाउँदाखेरि पहिला दुईटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ एउटा भनेको फादर स्किल र अनस्किल भन्ने छ हैन अनि अर्को भनेको के छ त बोयजहरु फेरि इन्टेलिजेन्ट र अनइन्टेलिजेन्ट भन्ने छ ठीक छ नि त्यही भएर हामीले यहाँनिर जस्तै कि एक्जाम्पलको लागि टोटल अफ द टोटल गरौँ न टोटल हाम्रो 200 बोयज को हामीले सर्वे गर्यौं ठीक छ नि त्यो 200 बोयज मध्ये हाम्रो इन्टेलिजेन्ट of which 75 were intelligent 200 मध्येमा कति जना इन्टेलिजेन्ट थियो 75 जना इन्टेलिजेन्ट थियो ठीक छ अब यसको मिनिङ के हुन्छ भने 75 जना इन्टेलिजेन्ट थियो भने अनइन्टेलिजेन्ट कति हुने भयो अनइन्टेलिजेन्ट भनेको 125 हुने भयो हैन अनि फादरहरु पनि के छ भन्दाखेरि स्किल्ड र
स्किल्ड र अनस्किल्ड छ। अब यसलाई हेरौँ यहाँनिर इन अ सर्वे अफ 200 boys, यो 200 वटा बोयको सर्वेमा अफ विच जसको यो 200 को भनेको कि जसको 75 वेयर इन्टेलिजेन्ट हैन, यो 75 इन्टेलिजेन्ट थियो, जसको यो 75 इन्टेलिजेन्ट थियो, 40 had skilled father भनेको अर्थ यो 75 इन्टेलिजेन्टको 40 जनाको चाहिँ स्किल्ड फादर रहेछ। यो कुरा 40 had skilled father भनेको मतलब के बुझ्नु पर्यो, 75 मा आउट अफ 75 मा 40 जनाको फादर चाहिँ स्किल थियो भन्ने बुझ्नु पर्यो। साह्रै डिस्टर्ब भयो। ठिक छ नि, अब 40 जनाको स्किल फादर थियो भने अनस्किल फेरि अनस्किल्ड फादर कतिको हुने भयो, 35 को हुने भयो हैन। अनि while 85 morning while 85 of unintelligent boys had unskilled father, यो अनइन्टेलिजेन्ट बोयजको 85 जनाको चाहिँ अनस्किल्ड फादर थियो भनेपछि ठिक छ नि। भनेपछि अब स्किल्ड फादर कति हुने भयो, यो घटाउँदा यो 125 मा यो 85 यो 40 आउँछ। अब यसलाई टोटल गर्दा 40 40 80 85 90 120 यसरी हामीले टेबल बनाउने। ल यसमा नबुझेको के छ ल भन त। छैन सर अहिले त भाषा ख्याल गर्नुपर्छ कि मेरो कुरा चाहिँ। जस्तै अब इन अ सर्वे अफ 200 boys, 200 केटाहरूको सर्वेमा हामीले अहिलेसम्म आउँदैछ 200 केटाहरूको सर्वेमा अफ विच 75 वर इन्टेलिजेन्ट, यो 75 जना इन्टेलिजेन्ट थियो, त्यो 75 जना इन्टेलिजेन्टको 40 हेड स्किल फादर्स, 40 चाहिँ स्किल फादर थियो भने बाँकी 35 अनस्किल भयो, इसको काम तमाम भयो हैन। while 85 of the unintelligent boys had unskilled father, अनइन्टेलिजेन्ट बोय मध्येको 85 जनाको फादर चाहिँ अनस्किल थियो भनेपछि यो अनइन्टेलिजेन्ट 85 अनस्किल फादर राख्नु पर्यो है। अब यसरी गर्ने। अब यसलाई फर्दर सल्भ गर्दाखेरि अब युजुअल काई स्क्वायरको प्रोसेस चाहिँ हामीले एप्लाई गर्ने सकिन्छ नि हैन। सकिन्छ सर। ल ट्राई गर है, एन्सर मिलेन भने फेरि गरौँला। मैले आज okay, today just मैले chi-square test for variance पढाउन गइरहेको छु हैन। जस्तो कि हामीले योभन्दा अगाडि कतिको याद छ, एफ टेस्टमा एफ टेस्टको स्टार्टिङमा हामीले भेरिएन्स रेसियो टेस्ट भनेर पढ्यौँ। त्यो भेरिएन्स रेसियो टेस्टको युज भनेको हामीले के को लागि गर्छौँ भन्दाखेरि दुईटा पपुलेसन भेरिएन्सहरू समान छ कि छैन हैन, दुईटा पपुलेसन भेरिएन्सहरू समान छ कि छैन भनेको अर्थ कुनै दुईटा मतलब पपुलेसनबाट झिकेको त्यो स्याम्पल हो भने त्यो स्याम्पलहरूको बिचको पर्फर्मेन्स कन्सिस्टेन्ट छ कि छैन भनेर टेस्ट गर्नको लागि हामीले भेरिएन्स रेसियो टेस्ट हामीले युज गर्यौँ। ठिक छ नि, त्यो एफ टेस्टको कन्टेक्स्टमा हो। अब त्यो भेरिएन्स टेस्ट गर्नको निमित्त सिग्निफिकेन्ट डिफरेन्स बिट्विन भेरिएन्स टेस्ट गर्नको निमित्त हामीले अब अर्को कन्टेक्स्ट चाहिँ अर्को सन्दर्भमा हामीले काई स्क्वायर टेस्ट पनि युज गर्छौँ। तर कस्तो बेलामा काई स्क्वायर टेस्ट युज गर्छौँ भन्दाखेरि if we want to test whether or not there is a significant difference between a sample variance and a population variance,
स्याम्पल भेरिएन्स र पपुलेसन भेरिएन्सको बिचमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भनेर यदि हामीले टेस्ट गर्नु पर्यो भने त्यस्तो बेलामा काई स्क्वायर टेस्टलाई एप्लाई गर्छौँ। तर यो काई स्क्वायर टेस्ट एप्लाई गर्दाखेरि नर्मली हाम्रो के हुनुपर्छ भन्दाखेरि स्याम्पल साइज चाहिँ 30 भन्दा कम हुनुपर्छ हैन, मतलब स्मल स्याम्पल साइज हुनुपर्छ हैन। त्यसकारण यहाँनिर द काई स्क्वायर टेस्ट फर अ भेरिएन्स अर स्ट्यान्डर्ड डेभिएसन is a statistical test for a population variance or standard deviation. In this case, we are simply going to assume that the population is normally distributed and we draw a variance, a sample from the population. हामीले त्यो populationबाट एउटा sample draw गर्छौँ and we have the hypothesis that there is no significant difference between the sample variance and the population variance. Sample variance र population variance को बिचमा कुनै प्रकारको सिग्निफिकेन्ट डिफरेन्स छैन भनेर हामीले टेस्ट गर्छौँ। यस्तो प्रकारको टेस्टलाई हामीले काई स्क्वायर टेस्ट फर भेरिएन्स भनेर भन्ने गर्छौँ। र यसको लागि हामीले स्ट्यान्डर्ड टेस्ट स्ट्याटिस्टिक के युज गर्छौँ भने काई स्क्वायर इक्वल टु एन एस स्क्वायर डिभाइडेड बाई सिग्मा स्क्वायर। अब यहाँनिर चाहिँ एन भनेको त अब नम्बर अफ अब्जर्भेसन इन द स्याम्पल भइहाल्यो होइन, स्याम्पलको साइज। एस स्क्वायर भनेको हाम्रो स्याम्पल भेरिएन्स भन्ने गरिन्छ, स्याम्पल भेरिएन्स। र अर्को छ यो सिग्मा स्क्वायर भनेको के हो, के होला सिग्मा स्क्वायर भनेको पपुलेसन भेरिएन्स, पपुलेसन भेरिएन्स। अब यो गरिसकेपछि हामीले अब फेरि काई स्क्वायर डिस्ट्रिब्युसनको भ्यालु के भ्यालु भन्छ अरे त्यसलाई टेबुलेटेड भ्यालु, टेबुलेटेड भ्यालु हामीले हेर्छौँ। टेबुलेटेड भ्यालु हेर्दाखेरि n-1 डिग्री अफ फ्रिडमको हेर्छौँ र त्यसैको आधारमा अब हाइपोथेसिस टेस्टिङ गरिन्छ। अब कहिले काहीँ के हुन्छ, मैले अघि भने नि स्याम्पल साइज चाहिँ नर्मली 30 स्मल हुनुपर्छ काई स्क्वायर टेस्ट फर भेरिएन्सको लागि। तर कहिले काहीँ के हुन्छ भने डिग्री अफ फ्रिडम भनौँ, यहाँनिर एन भनेको n-1 डिग्री अफ फ्रिडम हामीले गर्छौँ। जब डिग्री अफ फ्रिडम चाहिँ लार्ज भइदियो भने होइन, त्यो मोर देन 30 भइदियो भने त्यस्तो बेलामा हामीले काई स्क्वायर डिस्ट्रिब्युसन काई स्क्वायर त क्यालकुलेट गर्छौँ नै, तर काई स्क्वायरको आधारमा हामीले नल हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो भनेर डिसिजन गर्दैन होइन। त्यस्तो बेलामा हामीले के गर्छौँ त भन्दाखेरि नर्मल एप्रोक्सिमेसन भन्छ, यो फिसर्स नर्मल एप्रोक्सिमेसन टु काई स्क्वायर डिस्ट्रिब्युसन युज गर्छौँ। भनेको अर्थ काई स्क्वायर स्ट्याटिस्टिकलाई हामीले जुन क्यालकुलेट गरेको काई स्क्वायर स्ट्याटिस्टिक छ त्यसलाई हामीले जेडमा कन्भर्ट गर्छौँ यो फर्मुला युज गरेर, स्क्वायर रुट अफ 2 काई स्क्वायर माइनस स्क्वायर रुट अफ 2n-1। यो फर्मुलाबाट के हुन्छ भने काई स्क्वायर टेस्टको स्ट्याटिस्टिक जुन क्यालकुलेटेड भ्यालु छ त्यो क्यालकुलेटेड भ्यालु जेड स्ट्याटिस्टिकमा परिवर्तन हुन्छ। अनि यो जेड स्ट्याटिस्टिकमा परिवर्तन भइसकेपछि यो जेडको क्यालकुलेटेड भ्यालु अब हामीले नर्मल टेबल चाहिँ रिफर गर्छौँ होइन, नर्मल जेडको टेबल, जेड डिस्ट्रिब्युसनको टेबल होइन। जेड डिस्ट्रिब्युसनको टेबलमा अब कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा हो जेड स्ट्याटिस्टिकलाई कम्पेयर गरेर हामीले के गर्छौँ त अनि हाइपोथेसिस एक्सेप्ट भयो कि भएन भन्ने खालको डिसिजन गर्छौँ। ठिक छ नि, दुईवटा कुरा ध्यान दिनु पऱ्यो यसमा। एउटा given sample is drawn from a given population and we are going to test whether sample variance is different from population variance हैन, हाम्रो हाइपोथेसिस यो भयो। अब यो टेस्ट गर्दाखेरि हामीले दुईटा एप्रोच गर्छौँ। यदि स्मल स्याम्पल हो भने हैन, डिग्री अफ फ्रिडम चाहिँ स्मल छ भने 30 सम्म छ भने त्यस्तो बेलामा हामीले काई स्क्वायर डाइरेक्ट युज गर्छौँ, अगाडिको फर्मुला एन एस स्क्वायर अनि डिभाइडेड बाई सिग्मा स्क्वायर गरेर। तर कहिले काहीँ के भइदिन्छ भने स्याम्पल साइज चाहिँ अलिकति लार्जर भइदिन्छ। लार्जर स्याम्पल साइज भएको बेलामा हामीले नर्मली के गर्छौँ भन्दाखेरि त्यो काई स्क्वायरलाई फिसर्स नर्मल एप्रोक्सिमेसन युज गरेर जेडको भ्यालुमा कन्भर्ट गर्छौँ यो फर्मुलाबाट। अनि त्यसपछि हामीले जेड टेबलसित रिफर गरेर अनि हाइपोथेसिस रिजेक्ट भयो कि भएन भन्ने डिसिजन गर्छौँ। जस्तै इक्जाम्पलको लागि यो 26-27 नम्बरको हेरौँ हैन। अब ठिकै छ, हामीले यसो गरौँ 27 नम्बरकै गरौँ। 27 मा अलिकति लामो क्यालकुलेसन गर्नुपर्छ।
solution. A random sample of size 8, you know, from a normal population gave the following values. यो 8 वटा स्याम्पलको हामीलाई साइज दिएको छ हो, जस्तै कि हाम्रो यहाँनिर स्याम्पल साइज 8 भयो भनेपछि स्मल स्याम्पल हो हैन। अब यो स्मल स्याम्पलमा टेस्ट द हाइपोथेसिस दैट पपुलेसन भेरिएन्स इज 32। अब पपुलेसन भेरिएन्स त हामीलाई 32 दिएकै छ हैन। अब यो पपुलेसन भेरिएन्सबाट हामीले क्याल्कुलेट गर्ने के त स्याम्पल भेरिएन्स क्याल्कुलेट गर्ने हैन। स्याम्पल भेरिएन्स क्याल्कुलेट गर्नको लागि यो डाटा युज गर्नुपर्छ, ठीक छ नि, यो डाटा युज गर्नुपर्छ। अब यो डाटा युज गर्दाखेरि नर्मली हामीले हाम्रो पहिला हामीले स्याम्पल भेरिएन्स क्याल्कुलेसन गरौँ न। क्याल्कुलेसन अफ स्याम्पल भेरिएन्स है। स्याम्पल भेरिएन्स क्याल्कुलेसन गर्दा यसलाई यसो गरौँ, डाइरेक्ट मेथडबाट गरौँ है। फेरि इन्सर्ट टेबल, मैले यसरी रिप्रेजेन्ट गर्छु टेबललाई। यो एक्स को भ्यालु भयो हैन, सरी एक्स को भ्यालु, अनि यहाँ हामीले एक्स स्क्वायर क्याल्कुलेट गर्छौँ डाइरेक्ट मेथडबाट गर्दाखेरि, एक्स र एक्स स्क्वायर। अब एक्स को भ्यालु चाहिँ 65, 78, 68, 74, 69, 73 अनि 71 छ। So 61 छुट्यो, 61 छुट्यो, 74 पछि 61, 68, 74, 61 किन यो 61 हो, 61। अब यसमा हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल समेसन अफ एक्स निकालौँ। समेसन अफ एक्स इज इक्वल टु, यो जोड्दिउँ त कति आउँछ, एउटाले जोडौँ है, मैले यसको स्क्वायर निकाल्छु क्याल्कुलेटर। 559 sir. 559, 9. 559 ल। अब मैले यहाँ यसको स्क्वायर गर्छु। अब यहाँ 65 को स्क्वायर कति हो, 4225, अनि 78 को स्क्वायर यहाँ आउँछ 6084, 6084, अनि 68 को स्क्वायर यहाँ आउँछ 4624, अनि 74 को स्क्वायर चाहिँ 5476, अनि 61 को स्क्वायर 3721, 3721, अनि 69 को स्क्वायर 4761, 61, 73 को स्क्वायर 5329, 71 को स्क्वायर 5041, 5041। अब यो समेसन अफ एक्स स्क्वायर गरौँ। समेसन अफ एक्स स्क्वायर कति आउने भयो, 481, 4225 प्लस 6000 312,481 होइन होला, एकचोटि गरेर क्याल्कुलेट गरेर त फेरि मेरो त 49,261. 49,261, 4624 प्लस 5476 प्लस 3721 प्लस 4761 प्लस 5329 प्लस 5041 मेरो यति आयो 39261, 39261 आयो। त्यही आउँछ सर।
है। अब यो भइसकेपछि अब हामीले स्याम्पल भेरिएन्स क्याल्कुलेसन गर्दा एस स्क्वायर हाम्रो फर्मुला के छ त, फर्मुला अब डाइरेक्ट भेरिएन्स क्याल्कुलेट गर्ने हैन, यो बराबर समेसन अफ एक्स स्क्वायर, यसो गरौँ मैले यो summation of x square divided by n summation of x square divided by n अनि माइनस अब यो समेसन अफ x को होल स्क्वायर हैन, समेसन अफ x को होल स्क्वायर समेसन अफ x को होल स्क्वायर डिवाइडेड बाई n को पनि होल स्क्वायर हो, त्यही भएर n स्क्वायर मैले गरिदिएँ। अब यो गर्दाखेरि हाम्रो फर्मुला अनुसार सरी यो 39,39261 डिवाइडेड बाई n भनेको कति छ अरे, n भनेको 8 यो भयो, अनि माइनस समेसन अफ x को होल स्क्वायर भनेको 559 को होल स्क्वायर डिवाइडेड बाई n को होल स्क्वायर भनेको 8 को होल स्क्वायर, 8 स्क्वायर यो गर्दा कति आउँछ 49,621 डिवाइडेड बाई 8 यो चाहिँ 4952.63 4952.63 माइनस अब यो 559 को स्क्वायर डिवाइडेड बाई 64 गर्दाखेरि यो 4882 4882.52 यसलाई सल्भ गर्नु 4952.63 यो गर्दाखेरि कति आयो त सर अगाडिको चाहिँ मिले जस्तो लाग्यो अर्को मिलेर छ सर मलाई अगाडि अर्कै आछ है अगाडि कति आयो 4907.625 हो हो यो त मिस्टेक मैले के भने 49,261 मिस्टेक भएछ हैन, मैले 621 गरेँ कि अब ला ए हो 4907 4907.63 हैन, माइनस अब यो 4882.52 गर्दाखेरि यो 25.11 आउँछ हैन, 25.11 भयो। अब हामी युजुअल प्रोसेसमा जाने काई स्क्वायर टेस्टको। अब हाम्रो नल हाइपोथेसिस एच नट के हुन्छ, नल हाइपोथेसिस के भनेको टेस्ट हाइपोथेसिस दैट पपुलेसन भेरिएन्स इज 32 भनेको छ हैन, हाम्रो नल हाइपोथेसिस के हुने भयो भने पपुलेसन भेरिएन्स 32 हो भन्ने हाम्रो नल हाइपोथेसिस हुने भयो भनेको अर्थ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन sample variance and population variance, you know, that is the population variance is 32. You were null hypothesis. And alternative hypothesis ke wo? Alternative hypothesis H1, the population variance is not 32. 32 होइन भन्ने population variance भयो, simply यो हाल्यो
अब यसमा हाम्रो अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गरौँ। टेस्ट स्ट्याटिस्टिकमा अब काई स्क्वायर दिस इज इक्वल टु हाम्रो फर्मुला अनुसार यहाँ हामीले एनएस स्क्वायर डिवाइडेड बाई सिग्मा स्क्वायर गर्छ हैन। सिग्मा स्क्वायर चाहिँ अब सिग्मा स्क्वायर फर्मुला यो अब यसमा n भनेको 8 हैन, n भनेको 8 इन्टु s स्क्वायर भनेको हामीले यहाँ क्याल्कुलेट गरिसक्यो 25.11 डिवाइडेड बाई सिग्मा स्क्वायर भनेको 32 6.28 6.28 हैन 6.28 यो हाम्रो टेस्ट स्ट्याटिस्टिकको भ्यालु आयो आई स्क्वायर। अब हाम्रो यहाँनिर लेभल अफ सिग्निफिकेन्स नर्मली 5% नै युज गर्छौँ। लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल टु 5% अनि डिग्री अफ फ्रिडम DF is equal to n minus 1 8 minus 1 plus 7 our critical value अब हामीले क्रिटिकल भ्यालु टेबलमा हेरौँ 5% लेभल 7 डिग्री अफ फ्रिडम द क्रिटिकल भ्यालु अफ chi square at 5% level of significance for 7 degree of freedom is कति छ टेबल हेरेछ यहाँ है 14.067 5% भनेको यो भइहाल्यो 14.067 है। is 14.067 यो भयो। अब हामीले डिसिजन दिनु पर्यो। डिसिजन हाम्रो के हो सिन्स द क्याल्कुलेटेड भ्यालु अफ chi स्क्वायर कति छ भन्दाखेरि यो 6.28 हैन 6.28 is less than the critical value के भनेको we हाम्रो के हुन्छ we do not reject we do not reject the null hypothesis conclusion के हुने भन्दाखेरि hence it can be concluded that the sample has been drawn from a normal population with a variance of 32. The sample is from the normal population with 32 variance. यसरी हामीले कन्क्लुजन गर्छौं।
वा त्यसलाई अर्को शब्दमा हामीले के पनि भन्न सक्छौँ भन्दा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल भेरिएन्स एन्ड पपुलेसन भेरिएन्स। अब योभन्दा अघि मैले भनेको थिएँ नि स्याम्पल साइज स्मल भएको केसमा त हामीले डाइरेक्ट यसरी काई स्क्वायर क्यालकुलेट गर्छौँ र अनि निकाल्छौँ। यदि स्याम्पल साइज लार्ज भयो भने त्यस्तो बेलामा हामीले यो प्रोसेस त एप्लाई गर्नु पर्यो, काई स्क्वायर क्यालकुलेसन गर्नेसम्मको प्रोसेस चाहिँ हामीले एप्लाई गर्छौँ। तर त्यो काई स्क्वायर क्यालकुलेसन गरिसकेपछि फेरि हामीले क्यालकुलेटेड भ्यालु अफ काई स्क्वायरलाई जेड स्ट्याटिस्टिकमा हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। जेड स्ट्याटिस्टिकमा परिवर्तन गर्न यो फर्मुला हामीले लियौँ अनि यो फर्मुलाबाट हामीले जेडको क्यालकुलेटेड भ्यालु निकाल्छौँ अनि जेडको टेबुलेटेड भ्यालु चाहिँ 5% लेभलमा अब कति हुन्छ अरे 1.96 हुन्छ होइन। 1.96 सित कम्पेयर गरेर अनि नल हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने कुरा गर्छौँ। भनेको मतलब खालि त्यस स्ट्याटिस्टिकलाई कम्पेयर गर्दाखेरि हामीले लार्ज स्याम्पल साइज भएको केसमा चाहिँ त्यो काईलाई जेडमा कन्भर्सन गर्छौँ, काई स्क्वायरलाई जेडमा है। जस्तै इक्जाम्पलको लागि यस्तो क्वेसन चाहिँ एउटा 30 मा छ। 30 30 को क्वेसन हेरौँ सबैले। यसमा के भनेछ भन्दा अ ट्रेनिङ डाइरेक्टर इज कन्फिडेन्ट द्याट हिज मेथड्स आर सो इफिसिएन्ट द्याट द भेरिएन्स अफ द टाइम रिक्वायर्ड बाई हिज ट्रेनिङ इन कम्प्लिटिङ देयर जब इज 14 मिनट्स होइन। ऊ ट्रेनिङ डाइरेक्टरले के भन्यो भन्दाखेरि ऊ आफू चाहिँ एकदमै कन्फिडेन्ट छ कि उसले दिएको ट्रेनिङ चाहिँ उसले उसको मतलब ट्रेनिजहरूले आफ्नो काम 14 मिनटमा पुरा गर्छ भन्ने कुरामा कन्फर्म छ। भनेपछि यहाँनिर हामीलाई पपुलेसन भेरिएन्स दियो, पपुलेसन भेरिएन्स चाहिँ 14 छ। If a random sample of 32 trainees yielded a standard deviation of 4 minutes, अब हामीले स्याम्पल साइज एन चाहिँ 32 ल्याउँ र त्यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन वा स्याम्पल भेरिएन्सलाई हामीले एस स्क्वायर भनौँ। स्याम्पल भेरिएन्स कति आयो अरे, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 4 भनेको स्याम्पल भेरिएन्स 4 को स्क्वायर भयो होइन। 4 को स्क्वायर यो गर्दा 16 हुन्छ, 4 को स्क्वायर गर्दा 16 होइन। Does this result support the claim of director at 1% level of significance? Sorry, 1% level of significance मा यो डाइरेक्टरको क्लेमलाई यसले चाहिँ सेटिस्फाई गर्छ कि गर्दैन भनेर सोधेको छ। अब सिम्पल यसमा हामीले प्रोसेस चाहिँ अघिको जस्तै गर्ने हो। जस्तै नल हाइपोथेसिस H नट। अब नल हाइपोथेसिस हाम्रो के हुने भयो, एउटा त डाइरेक्टरको क्लेम, ट्रेनिङ डाइरेक्टरको क्लेम ठिक छ भन्ने हो एउटा होइन। ठिक छ भनेको पपुलेसन भेरिएन्स कति छ 14 छ भन्ने हो। द्याट इज द पपुलेसन भेरिएन्स इज इक्वल टु 14 यो उसको क्लेम भयो। अनि अर्को के हुने भयो त अल्टरनेटिभ हाइपोथेसिस H1 डाइरेक्टरको क्लेम ठिक छैन भन्ने हो। भनेको मतलब द पपुलेसन भेरिएन्स इज नट इक्वल टु 14 यो उसको हुन्छ छ नि अल्टरनेटिभ हाइपोथेसिस। अब हामीले टेस्ट स्ट्याटिस्टिक युज गर्छौँ यहाँ। टेस्ट स्ट्याटिस्टिकमा अब काई स्क्वायर इज इक्वल टु हाम्रो अघिकै फर्मुला हामीले युज गर्छौँ एन एस स्क्वायर डिभाइडेड बाई सिग्मा स्क्वायर
यो फर्मुलाबाट हामीले खाली chi स्क्वायर क्याल्कुलेट मात्र गर्ने। यसको n भनेको n को भ्यालु 32 हैन, 32 इन्टु s स्क्वायर स्याम्पल भेरिएन्स हाम्रो कति 16 आफै क्या 4 को स्क्वायर हैन 16 डिवाइडेड पपुलेसन भेरिएन्स 14 14. ल एलाउ गरौँ 32 36.57. 36.57 ल ठिक छ यो भयो हैन। अब यसको आधारमा हामीले डिसिजन दिने होइन। अब हामीले यहाँ के भन्नु पर्यो भन्दाखेरि सिन्स द स्याम्पल साइज इज लार्जर वी युज नर्मल approximation to chi square as follows। अब हामीले नर्मल एप्रोक्सिमेसन युज गर्ने। अब यो भनेको के भन्दाखेरि z को भ्यालु क्याल्कुलेट गर्ने। z इक्वल टु अब हाम्रो के हुन्छ भने फर्मुला अनुसार स्क्वायर रुट अफ 2 chi स्क्वायर हैन ब्रैकेट क्लोज गर्नु होला 2 chi स्क्वायर अनि माइनस फेरि स्क्वायर रुट अफ के भनेको 2n माइनस 1 अघिको यो फर्मुला हो। यो फर्मुला 2 chi स्क्वायर माइनस स्क्वायर रुट अफ 2n माइनस 1 अब यो गर्दाखेरि 2 chi स्क्वायर भनेको 2 इन्टु 36.57 यो गर्ने स्क्वायर रुट अनि माइनस स्क्वायर रुट अफ 2n भनेको 2 इन्टु 32 हैन n को भ्यालु 32 माइनस 1